Mayor of Pokhara. दर्शक बिन नमस्कार कार्यक्रम मिरर पोखरामा यहाँलाई स्वागत गर्छु म निशापन्थी एज युजुअल म फेरि पनि आज बिल्कुलै नयाँ एपिसोडको साथ उपस्थित भइसकेकी छु कार्यक्रम मिरर पोखरामा हरेक एपिसोडमा हामीले तपाईँलाई पोखरा र आसपासको क्षेत्रमा भएका विभिन्न गतिविधिहरूको सङ्गारो साताको गतिविधि कुनै पनि एउटा विशेष विषयमा आधारित विशेष रिपोर्ट र कुनै पनि एउटा विशेष व्यक्तित्वसँगको कुराकानी साताको कुराकानी लिएर उपस्थित हुने गर्थ्यो बट आजको एपिसोड पहिलाको एपिसोडहरूभन्दा भिन्न रहेको छ यस टोटल्ली डिफ्रेन्ट एपिसोड रहेको छ आजको होल एपिसोड कुनै एउटा स्टोरीमा केन्द्रित रहेको छ स्टोरी इन द केस हामीले चाहिँ यो होल एपिसोडलाई हामीले एउटा कुनै एउटा स्कुलको स्टोरीमा आधारित गरेका छौँ मतलब हामीले कुरा गर्नेछौँ एउटा स्कुलको स्कुल अर्थात् हामी विद्यार्थी हुँदा या फिर हामीले हामीभन्दा सानाहरूलाई या फिर हामी आफै साना हुँदाखेरि सिकेका केही कुराहरू स्कुल हामीले एउटा दोस्रो घरको रूपमा लिने गर्थ्यौँ र स्कुलका शिक्षकहरूलाई हामीले दोस्रो अभिभावकको रूपमा ज्ञान गुणको कुरा सिकाउने स्कुलको बारेमा आज हामीले एपिसोड लिएर उपस्थित भइसकेका छौँ दर्शकबिन म आज कुरा गर्न जाँदैछु एउटा यस्तो स्कुलको जसले 50 वर्षसम्म एउटा गाउँमा आफ्नो ज्ञान दिएर ज्योति बाल्दै आएको छ हजुर जनकल्याणले साँच्चैकै त्यहाँका जनहरूलाई कल्याण गर्दै आएको छ त्यो एउटा गाउँ भाँचोकको मकै खोलामा उनले ज्ञानको ज्योति छरेर उज्यालो बनाएको छ 50 वर्षसम्म र 50 वर्षसम्म भएका यी विभिन्न क्रियाकलापहरूलाई केन्द्रित बनाएर यो स्वर्ण जयन्ती स्कुलले मनाउँदै आएको छ 3 दिन लगाएर मनाएको स्वर्ण जयन्तीलाई आधारित मानेर आजको हामीले एपिसोड बनाएका छौँ 3 दिन कसरी लाग्यो एउटा स्वर्ण जयन्ती अर्थात् गोल्डन जुब्ली बनाउनलाई यो कुरा पनि हामी बुझ्नेछौँ र 50 वर्षसम्म यो स्कुलले कसरी आफ्नो ज्ञान बाँड्दै आयो यो सबै यात्राहरू पनि हामीले आज बुझ्नेछौँ यस एपिसोडबाट मेरो बोली या मेरो भनाइबाट भन्दा पनि हामीले सिधै हेरेर बुझ्न सक्छौँ यसका योगदान र यसको क्रियाकलापहरू आउनुहोस् हेरौँसँगै कश्यप ऋषिको तपोभूमि कास्की जिल्लाको सुदूरपूर्वी भाँचो गाविस वडा नम्बर 8 मकै खोलामा अवस्थित जनकल्याण उच्च माविले आफ्नो स्वर्ण जयन्ती 3 दिनसम्म विशेष कार्यक्रम गरी मनाएको छ यही पौष 16, 17 र 18 गते विद्यालय परिसरमा विशेष कार्यक्रम आयोजना गरी विद्यालयले स्वर्ण जयन्ती मनाएको हो पोखराबाट करिब 25 किलोमिटर उत्तर पूर्वी भेगमा रहेको यो विद्यालयले मनाएको स्वर्ण जयन्ती निकै नौलो र स्मरणीय रहेको थियो कास्की क्षेत्र नम्बर 1 का सांसद यज्ञ बहादुर थापाले उद्घाटन गरी सुरु भएको यस कार्यक्रममा बोल्नु हुँदै सांसद थापाले शिक्षाको विकासका लागि आफूले पनि सक्दो सहयोग गर्ने बताउनुभयो आज यो स्वर्ण महोत्सवमा यो 50 वर्ष पुरानो स्कुल जनकल्याण उच्च माध्यमिक विद्यालय यसका अनगिन्ती थुप्रै समस्याहरू छन् उच्च माभि बनाइसकेपछि अहिले पहाडका गाउँहरूमा जुन माइग्रेसन जुन विस्थापित भएर सहर पस्ने चलन छ त्यसले विद्यार्थी सङ्ख्याको अभाव छ का बावजुद पनि हामीहरूले स्कुल चलाउनु नै पर्छ स्कुलको कुरा गर्दा सरकारले पनि सबभन्दा बढी लगानी स्कुलमा शिक्षामा गरेको छ जनताले पनि सबभन्दा धेरै लगानी स्कुलमा गरेका छन् र सबभन्दा धेरै समस्या पनि स्कुलमै थुप्रिएका छन् त्यो कुरालाई ध्यानमा राख्दै आयोजकहरूको यहाँका शिक्षक साथीहरू यहाँका व्यवस्थापन समितिका साथीहरूले मलाई प्रमुख अतिथिमा निमन्त्रणा दिएर यहाँ बोलाइरहँदा उहाँहरूमा एउटा लुकेको स्वाभाविक स्वार्थ लुकेको एउटा स्वाभाविक आकाङ्क्षा आशा के छ भन्ने कुरा म जतिको कार्यकर्ताले नबुझ्ने कुरै हुँदैन म पनि यही पङ्क्तिबाट हुर्केर यो ठाउँमा आइपुगेको व्यक्ति हुँ तर म यति लाखमा यति हजार यति गते नै त भन्दिनँ तपाईँहरूले दिएको सम्मान तपाईँहरूले दिएको तपाईँहरूले राखेको आकाङ्क्षा परिपूर्तिको लागि मैले के गर्नुपर्छ भन्ने मलाई हेक्का छ केही दिनमा हामी सरसल्लाह गरेर त्यो काम सम्पन्न गर्नेछौँ आनन्दजीलाई मैले
आनन्दजीको ले उठाउनु भएको सवाल यो सबै सबैका तर्फबाट उहाँले भन्नुभएको हो। मैले भने विक्रम सम्वत 2016 सालमा बालबोध पाठशालाबाट सुरु भएको यस विद्यालयले 50 औं वसन्त पार गर्दा निकै हण्डर र ठक्कर बिहोर्नु परेको थियो। 2022 सालमा जनकल्याण नामाकरण गरी मिडल स्कुल हुँदै यहाँका शिक्षा प्रेमी अभिभावकहरूको साथ र हौसलाबाट अघि बढेको यो विद्यालयले 2027 सालमा एसएलसीमा सहभागिता जनाउने अवसर पाएको थियो। संयोगवश 2027 सालमा पहिलो पटक प्रवेशिका परीक्षामा सहभागी हुनुभएका विद्यालयका भूतपूर्व विद्यार्थी बलराम पौडेलसँग कुराकानी गर्ने मौका पायौं। विद्यालय गाउँमा रहेर पनि नमुना बनेको उहाँको अनुभव छ। 27 सालको पहिलो एसएलसी यो विद्यालयले एसएलसी चाहिँ सेन्डअप गर्यो र पहिलो विद्यार्थी भएको हुनाले रजिस्ट्रेसन नम्बर 1 कक्षाको फर्स्ट भयो हुनाले पहिलो विद्यार्थी हुनु भयो। अब तपाईँ त्यो बेलामा 27 सालमा जति बेला यहाँ पढ्नुहुन्थ्यो नि, अहिले धेरै विद्यालयले त अब धेरै काँचुली फेरिसकेको छ। आज आएर यो विद्यालयमा यसरी उभिएर तपाईँले बोल्न पाउँदा तपाईँलाई कस्तो लागिरहेछ? त्यो ज्यादै हर्षित छु, गौरवान्वित पनि छु, किनभने यो विद्यालयको लागि हामीले मरिमेटी गरी विद्यालय बनाउनको लागि धेरै प्रयास गऱ्यौँ र स्कुललाई सुदृढ गर्नको लागि धेरै प्रयास गरियो र स्कुलको लागि धारा तन्ता र धाराहरू ढुङ्गा बोक्री काठ बोक्रीदेखि लिएर यो स्कुललाई हामीले प्रस्ताव गऱ्यौँ र यसपछि अहिले आएर यस विद्यालयबाट कयौँ विद्यार्थीहरू डक्टर इन्जिनियरहरूले उत्पादन गरेको छ भन्नेभरि देशको नमुना छ। यो एउटा विद्यालय गाउँघरमा रहेको जुन विद्यालय हो, यहाँबाट धेरै एजुकेटेड व्यक्तिहरू डक्टर इन्जिनियरहरू प्रशस्त यसले तयार गरेको छ र अहिले म बस्न त म लेखनाथ अर्गुन चौकमा बस्छु, तर म हर्षित भएर यस विद्यालयको लागि यो पूर्ण स्वर्ण महोत्सवको लागि हन्डरमा आइरहेको छु र म ज्यादै खुसी छु। 2027 सालदेखि यता विभिन्न विद्यार्थीहरूले आफ्नो ज्ञानको दिव्य दृष्टि खुलाउन सफल यो विद्यालयका पूर्व विद्यार्थीहरूले राष्ट्रिय जीवनका अनेक क्षेत्रहरूमा महत्त्वपूर्ण योगदान पुर्याउन सफल भएका छन्। सोही विद्यालयमा अध्ययन गरी अध्यापन समेत सोही विद्यालयमै गरेका भूतपूर्व विद्यार्थी तथा शिक्षकहरूको अनुभव सुन्ने हो भने विद्यालयले अहिले निकै काँचुली फेरेको छ। मेरो यहाँ माइता हो, म शिशु कक्षादेखि यहीँ पढेको, एसएलसी पास गरेँ। एसएलसी दिएर फर्किँदाको पर्सिपल्टदेखि मैले यहाँ पढाएँ, पहिला 3 महिनाको निम्तिमा पढाएँ अनि त्यसपछि बिचमा फेरि पढ्न गएँ। अनि मैले 32 मेरो नियुक्ति थियो, 32 42 सालसम्म मैले यहाँ पढाएँ। अहिले चाहिँ 50 औं वर्ष आइपुग्यो विद्यालय, कस्तो अनुभव गर्दै हुनुहुन्छ? पहिला अब हामी पढ्दाखेरि पानी आयो भने घर भाग्नुपर्ने स्थिति थियो, होइन? पानी गडाङगुडुङ पऱ्यो भने उति धेरै बस्ने ठाउँ नै होइन, त्यस्तो थियो। अब अहिले म आज यसरी बस चढेर आउँदाखेरि एकदम नौलो काँ जस्तो भयो क्या। उतैबाट मैले बसमा हिँडेँ, अरूहरूसँग यो कहाँ हो यो कहाँ हो यो कहाँ हो भने सोद्धै यहाँ आएँ क्या, एकदम खुसी लाग्यो। अब यताउता हेरेँ, घरहरू यो स्कुल हो र भने ऊ त्यहाँबाट आएर अरूहरूसँग यो स्कुल हो र भन्छ हो भन्नुभयो, एकदम खुसी लाग्यो। म आनन्द सुवेदी, विद्यालय व्यवस्थापन समितिको पूर्व अध्यक्ष, यो गाउँ विकास समितिको अध्यक्ष र यहाँको भएको विद्यार्थी। हाम्रो अनुभवले मेरो अनुभवले मलाई व्यक्ति रूपमा भन्यो भने मेरो अनुभवले मलाई के भन्छ भने विगतमा हाम्रा पुर्खाहरू हाम्रा पूर्वजहरू अग्रजहरूले जुन अक्षर चिन्नु भएको थिएन त्यस्तो बेलामा आफ्नो गाउँमा नै विद्यालय बनाउनुपर्छ र आफ्ना छोराछोरीहरू भावी सन्ततिले यहाँ शिक्षा प्राप्त गर्ने वातावरण बन्नुपर्छ भन्ने मूल्यका आधारमा त्यति लामो 50-60 वर्ष अगाडि जुन त्याग गर्नुभयो, जुन सोच ल्याउनु भयो, जुन बलिदान गर्नुभयो, जुन उत्सर्ग गरेर यो विद्यालय निर्माण गर्नुभयो, सबैभन्दा पहिला उहाँहरूको प्रति म श्रद्धापूर्वक सम्मान गर्न चाहन्छु। र अहिले त्यसदेखि यताका सन्दर्भ भनिदियो भने यसले धेरै विद्यार्थीहरू उत्पादन गरेका छ, धेरै जनशक्ति उत्पादन गरेका छ, प्राविधिक क्षेत्रमा होस् अथवा अरू वित्तीय क्षेत्रमा लागेको होस् अथवा राजनीति क्षेत्रमा होस् अथवा कुनै पत्रकारिता क्षेत्रमा होस्, समाज कानुनको क्षेत्रमा होस्, समाजका विभिन्न क्षेत्रहरूमा बहुआयामिक क्षेत्रमा यसले चाहिँ ठुलो योगदान गरेका छ, ठुलो उत्पादन गरेका छ। र अबका दिनमा यसले विगतबाट पाठ सिक्दै, विगतका राम्रा र नराम्रा पक्षहरूबाट पाठ सिक्दै आगामी दिनमा अझ यसको प्राज्ञिक विकास, शैक्षिक उन्नयनको निमित्त अरू प्रगति गरोस् भन्ने शुभकामना चाहिँ शुभेच्छा व्यक्त गर्न चाहन्छु। र म आज मेरो जीवनमा सबैभन्दा खुसी
सबैभन्दा पुलकित भएको दिन पनि हो, किनभने हामी 50 वर्ष पुगेको पुनित अवसरमा यसो स्वर्ण जयन्ती समारोहमा उपस्थित छौँ। पोखराकी छोरी हुँ, तापनि यसले त्यहाँलाई यहाँ जितेको छ। यो एउटा अर्कै नयाँ अनुभव छ। यहाँका पुराना मभन्दा जेठा दिदीहरू पनि, हाम्रा अमजहरू पनि टिचर भएर पेन्सन बस्नु भएको, कति जाहिर अफिसर हुनुहुन्छ। यो देखा गर्वको कुरो छ। एउटा यो मकै खोला जनकल्याणमा है त स्कुलै यो जनकल्याणी कल्याणी नाम पनि कल्याण जनकल्याण राखिएछ, कल्याण पनि धेरैको आहा, यो त नामैबाट। यहाँका अधिकांश मानिसले विद्यालयको विगत सम्झन्छन् र यहाँसम्म विद्यालयलाई डोराएर ल्याउन सफल भएकोमा दङ्ग पर्छन्। उसो त यहाँका मानिस सबै मिलेर नै विद्यालयलाई यो ठाउँसम्म ल्याउन सफल भएका हुन्। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जस बहादुर गुरुङको अनुभवले पनि यसै भन्छ। शिक्षकदेखि लिएर विद्यार्थी लिएर यहाँको चाहिँ जति नै समाजहरू छ सबभन्दा राम्रो पक्ष भनेको यहाँ हामी सम्पूर्ण मिलेर के अरे यो स्कुलको चाहिँ उन्नतिको लागि चाहिँ के गर्दाखेरि राम्रो हुन्छ भनेर हामी चिन्तन गर्छौँ, हामी के अरे मिटिङ गर्छौँ, त्यसपछि सरसल्लाह गर्ने हो। त्यो सरसल्लाह अनुसार चाहिँ चल्ने कुरामा चाहिँ सबै यहाँको जनताहरू, यहाँको विद्यार्थीहरू, यहाँको शिक्षकहरू सबै चाहिँ सक्रिय हुन्छ सर हुन्छ यो विषयमा। त्यसैले चाहिँ सबभन्दा राम्रो पक्ष भनेको त्यही हो जस्तो मलाई। 2046 साल अघि विद्यालयमा शिक्षकलाई तलब खुवाउन पनि निकै समस्या पर्थ्यो, तर अहिले त्यो समस्या छैन। हुन त हामी कहाँ सबै काम सरकारले गरिदिएला भनेर मुख ताकेर बस्ने समस्या पनि व्याप्त छ, तर यस कुरामा जनकल्याण उच्च मावि भने अछुत छ। स्थानीय शिक्षा सेवीहरू जुटेर भवन निर्माणदेखि शैक्षिक तथा भौतिक पूर्वाधारहरू निर्माणमा लागेकाले विद्यालयको मुहार फेर्न सम्भव भएको विद्यालयका प्राचार्य चिरञ्जीवी सुवेदीको अनुभव छ। त्यतिखेर यो एक विद्यालयकै प्रोडक्ट शिक्षकहरू बढी हुनुहुन्थ्यो, अहिले स्थानीय बढी हुनुभएको छ, एउटा त्यो फरक भएको छु मैले। अर्को कुरो, त्यो बेला अलिकति विद्यालयको जुन आर्थिक अवस्था थियो, शिक्षकहरूलाई तलब खाने सवालको कुराहरू ती अलिकति महिनामा तलब खानेमा अलिकति समस्या थियो। अब अहिले त्यो समस्या क्रम समाधान भएको छ। जस्तो त्यो पहिलाको समस्या र अहिलेको समाधानलाई तुलना गर्ने हो भने पहिला किन समस्या हुन्थ्यो, अहिले कसरी समाधान भयो भनिदिनुहोस् न। त्यतिखेर मानिसहरूको अब धेरै पढेका थिए, धेरै मानिसहरूको आय स्रोत कमी थियो, त्यसले गर्दाखेरि विद्यालयलाई सहयोग गर्ने सवालमा मान्छेलाई धेरै कठिनाइ पर्थ्यो। अलिक पछि आएपछि कतिपय मानिसहरू विदेश जाने अनि यही विद्यालयका उत्पादक जतिलाई जागिर खाने अनि त्यो जागिर खाएर कमाएको पैसा पनि म आफू पढेको विद्यालयलाई दिनुपर्छ भन्ने खालको, र यहाँबाट जो बाहिर गए उहाँहरूले चाहिँ देश विदेशमा रहेर पनि उहाँहरूले विद्यालयलाई आर्थिक स्रोत जुटाउने काममा उहाँहरूले चाहिँ उहाँहरूले बढी सहयोग गर्नुभयो। त्यसले गर्दाखेरि आर्थिक अवस्थामा सुधार हुँदै आयो। अनि भौतिक निर्माण कुराहरू, पहिला जिल्ला शिक्षा कार्यालयले अथवा नेपाल सरकारले दिने रकम कम हुन्थ्यो, त्यसले गर्दाखेरि यहाँको श्रमदान गरेर नै यी विद्यालय भवन बनेका हुन्। त्यो म आउँदाखेरि भन्दा अगाडिको यो भवनहरू सबै श्रमदानबाट थोरै मात्रै सरकार लगानीबाट बनेका हुन्, तर अहिले जिल्लाशी कार्यालयले पनि अलिकति बढी रकम दिने भौतिक निर्माणको लागि भनेर। तर के छ भन्दाखेरि अहिले हाम्रो यो गाउँको कुनामा रहेको विद्यालय हो, यहाँ अहिले सामान्य भौतिक पूर्वाधार केही मात्र देखिए तापनि यहाँ धेरै समस्याहरू छन्, धेरै समस्याहरू छन्। ती समस्याहरूलाई व्यवस्थित गर्न सकिएको छैन मेन कुरो भनेको। अझै अब 5 वर्षभित्रमा यसलाई क्याम्पस बनाउने हाम्रो जुन उद्देश्य हो, त्यो उद्देश्य पुरा गर्नको लागि अहिले यहाँ भौतिक पूर्वाधारहरू धेरै तयार गर्नुपर्ने आवश्यकता छ। ती आवश्यकता पुरा गर्नतर्फ हामीले विभिन्न सङ्घ संस्थाहरूलाई गुहार्ने होइन आफू पढ्दा पाएको दुःख कष्ट भावी पिँढीमा नपरोस् भन्ने अभिप्रायले यस विद्यालयका पूर्व विद्यार्थीहरू नै अहिले विद्यालयलाई सहयोग गर्ने दाताको रूपमा उदाएका छन्। उनीहरूले विभिन्न छात्रवृत्तिदेखि अक्षयको समेत स्थापना गरिदिएका छन्। तर मलाई मेरो जीवनले के सिकाएको छ भने
कहिल्यै पनि पछाडि फर्केर नहेर अगाडि बढ्दै जाऊ। तिमीलाई जसले पैदा गरेको हो, जसले यहाँ यस धरतीमा पठाएको हो, त्यो धरतीमा पठाएकोले तिमीलाई यो दिएको छ, यसलाई पवित्र राख, यसलाई यसमा पवित्र सोच राख र तिमीलाई कोही चिजको असुविधा हुँदैन। त्यसले गर्दा आज म जो छु, जहाँ छु, म अति सन्तुष्ट छु। धन्यवाद छ त्यो परमात्मा परमेश्वरलाई, धन्यवाद छ मलाई कर्म मार्ग सिकाउने मेरो यो विद्यालयलाई, यस पवित्र विद्यालयलाई। मैले सदा सर्वदा सर्विरहन्छु र म आफू गरिब परिवारबाट हुर्केको भएर मैले ती अतीतका कुराहरू याद गर्छु र अब उपरान्त त्यस्ता किसिमका म जस्ता गरिबहरू कोही छन् जसमा आफूलाई भगवान्ले दिएको आहारभन्दा विहारभन्दा फाल्टु चिज उपभोग नगरेर नखाएर पनि जीवन उपार्जन गर्न मुस्किल हुन्छ भने त्यस्ता व्यक्तिहरूलाई हमेसा सहयोग गर्नको लागि अगाडि बढ्न पनि म तम तयार हुन्छु। त्यस्तो किसिमको पाएँ भने धन्यवाद। दर्शकबिन, स्कुल एउटा यस्तो घर हो जहाँ हामीले ए फर एप्पलबाट ट्रिगोनोमेट्रीको हामी फर्मुलातिर कतिखेर छिर्छौँ थाहै पाउँदैनौँ। डक्टर, इन्जिनियर जस्ता देशका विभिन्न कर्णधारहरूको पहिलो यात्रा या फिर पहिलो स्टेप मानिन्छ स्कुललाई। यसैमा आधारित आजको हाम्रो यो कार्यक्रम मिरर पोखरा रहेको छ। कार्यक्रम मिरर पोखरामा अहिले तपाईँ हेर्दै हुनुहुन्छ भाचोकको मकै खोलामा रहेको जनकल्याण उच्च माविको केही दृश्यहरू हेर्दै हुनुहुन्छ। अहिले पनि कार्यक्रममा पालो भएको छ ब्रेकको, हामी आउनेछौँ छोटो कमर्सियल ब्रेक पछाडि। तबसम्म हेर्दै गर्नुहोस् मिरर पोखरा। दर्शकबिन, ब्रेक पछाडि तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ। अब म कति पनि ढिलो नगरिकन तपाईँलाई उही ठाउँ भाचोकको मकै खोलाको जनकल्याण उच्च माविर्फ लान चाहन्छु। कसरी मनाउँदैछ त जनकल्याणले आफ्नो 50औं वार्षिक उत्सव अर्थात् स्वर्ण जयन्ती? आउनुहोस् यो हेरौँ। मकै खोला जन कल्याण उत्सव मावि कति राम्रो होला, सुन्दरको राम्रै छ ए कति राम्रो ईश्वर, जन कल्याण राम्रै छ स्वर्ग जस्तो राम्रै छ, कति राम्रो ईश्वर, जन कल्याण राम्रै छ स्वर्ग जस्तो राम्रै छ, राम्रै छ कति राम्रो ईश्वर, जन कल्याण राम्रै छ स्वर्ग जस्तो राम्रै छ, जस्तो ईश्वर, जन कल्याण राम्रै छ स्वर्ग जस्तो राम्रै छ, कति राम्रो ईश्वर, जन कल्याण राम्रै छ स्वर्ग जस्तो राम्रै छ, राम्रै छ। विभिन्न आरोह अवरोह पार गर्दै यहाँसम्म आएको विद्यालयले स्वर्ण जयन्ती मनाइरहँदा सबैमा खुसीको सीमा रहेन। विद्यालयको स्वर्ण जयन्तीमा विद्यार्थी, अभिभावक तथा स्थानीयहरू हर्ष विभोर भएर आफ्नै जन्मदिन जस्तै गरेर मनाएको भान हुन्थ्यो। विद्यालयले आयोजना गरेको त्रिदिवसीय कार्यक्रम अन्तर्गत पहिलो दिन उद्घाटन सत्र लगत्तै विभिन्न शैक्षिक तथा अतिरिक्त क्रियाकलापमा संलग्न भई उत्कृष्ट नतिजा ल्याउन सफल विद्यार्थीहरूलाई पुरस्कार वितरण समेत गरिएको थियो।
विद्यालयले आयोजना गरेका कार्यक्रममध्ये दोस्रो अर्थात् शुक्रबारको कार्यक्रम भूतपूर्व प्रधानाध्यापक एवं शिक्षासेवी रामचन्द्र ढुङ्गानाको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा बोल्नुहुँदै ढुङ्गानाले विगतको कठिनाईलाई झेल्दै विद्यालय यहाँसम्म आइपुग्नुमा सबै अभिभावक र शिक्षा प्रेमीहरूको योगदान रहेको बताउनुभयो। कार्यक्रम अन्तर्गत अन्तिम दिन अर्थात् गएको शनिबार सम्मान अभिनन्दन तथा समापन समारोह आयोजना गरिएको थियो। शनिबारको कार्यक्रममा नेपाल सरकारका शिक्षा सचिव विश्वप्रकाश पण्डितको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा बोल्नुहुँदै पण्डितले भन्नुभयो, यो 50औं स्वर्ण महोत्सव मान्न लागेको आजको अवस्थामा आजको दिनमा विद्यालय परिवार यो गाउँ यो क्षेत्र यहाँका जनता सम्पूर्णलाई हार्दिक बधाई र विद्यालयको निरन्तर उन्नतिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। माथि उक्लन खोज्नुहोस्, हामी माथिबाट हात तपाईँहरूलाई तल दिएर उचाल्ने कोसिस गर्नेछौँ। तपाईँको गाउँमा विकास अभियान ल्याउनुहोस्, विकास अभियान चलाउनुहोस्, मैले भने सामाजिक रूपान्तरण चलाउनुहोस्। त्यसका लागि सरकारको स्रोत सम्भव भएसम्म जुटाउने म व्यक्तिगत प्रतिबद्धता पनि तपाईँहरूसँग गर्दछु। मैले भने तपाईँहरूको गाउँमा अनन्त सम्भावना छ, सम्भावनाको खोजी गर्नुहोस्, त्यहीँबाट प्रेरणा लिनुहोस्, यहीँ बस्न सकिन्छ। कसैले यो संसारमा कसैले पनि केही गरेको छैन, धेरै ठुला सभ्यताहरू ढलेका छन्। मान्छे अन्ततगत्ता कालको मुखमा पर्छ, एउटा जीवन निर्वाह गर्ने मात्रै हो। तपाईँले यहीँभित्र समृद्धि निर्माण गरेर जीवन निर्वाह गर्न सक्नुहुन्छ, गाउँमा त्यो सम्भावना छ भन्ने। उक्त अवसरमा विद्यालयको विभिन्न कक्षामा अध्ययनरत विद्यार्थीहरूले मौलिक परम्परायुक्त सांस्कृतिक प्रस्तुतिहरू राखेका थिए भने राष्ट्रिय लोक दोहोरी गायक चोलेन्द्र पौडेल, रामजी पौडेल लगायतका कलाकारहरूले साङ्गीतिक प्रस्तुति राखेका थिए। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जस बहादुर गुरुङको अध्यक्षतामा भएको उक्त कार्यक्रममा विद्यालयलाई आर्थिक सहयोग गर्ने दाताहरू, पूर्व गाविस अध्यक्षहरू, जग्गादाताहरू, छिमेकी विद्यालयका प्रधानाध्यापकहरू लगायत शिक्षा प्रेमी अभिभावकहरूको पनि उल्लेख्य सहभागिता रहेको थियो। दर्शकबिन, 50 वर्ष भनेको निकै नै लामो यात्रा हो र यो 50 वर्षको यात्रा सक्सेसफुली निभाउन सक्नु आफैमा एउटा उदाहरणको विषय हो। यो उदाहरण कायम गरेको छ जनकल्याण उच्च माविले। भाचोकको मकै खोलालाई एउटा उदाहरण व्यक्त गर्न सकेको छ र साथै कल्याण गर्न सकेको छ यो उच्च माविले। यसैमा आधारित आजको यस एपिसोडबाट हामीले बिदा माग्ने बेला भइसकेको छ। यदि तपाईँ पनि आफ्नो या आफ्नो आसपासको क्षेत्रमा भएका विभिन्न गतिविधि र कुनै छेडलाई हाम्रो यस कार्यक्रममा समावेश गराउन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको नम्बर मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। दर्शकबिन, आगामी हप्ता बिल्कुलै नयाँ एपिसोडको साथ पुनः हाजिर हुने बाचा गर्दै यस एपिसोडबाट म निशा लगायत मिरर पोखराका इन्टायर टिम बिदा माग्छौँ। नमस्कार, तपाईँको समय शुभ रहोस्। स्टे सेफ, स्टे हेल्दी। बाई बाई।